हाम्रो सम्माननीय दाजुहरुले चिउरीको रस रस रसबाट रस चार्दै भने चार्दै रस चार्दै मजाले रस रसबाट म आनन्द लिदै मान्छेको इतिहास भनेको बाँदरबाट सुरु भएको भने बुझिन्छ यी यहाँ बाँदरहरु टर्लङ टङ्गिएको देखि अवस्था छ अहिले मान्छेहरु बाँदरको रूपमा आफ्नो पुरानो पुर्खालाई सम्झिँदै सम्झिँदै मनोरञ्जन लिइरहेको अवस्था आयो अहिले क्यामेरामेनदेखि बाहेक है क्यामेरामेनले अहिले यस सम्बन्धी गहन अध्ययन गर्नको लागि यस यो ठाउँको नाम के अरे तिराम यो तिराम स्थित रहेको पाछाभिर आसपासमा रहेर मनोरञ्जन लिने कार्यक्रम भइरहेको छ अहिले हाम्रो यता पनि यता माथि पनि देख्न सकिन्छ हेर्नु हेर्नुहोस् माथि घेडे बाँदरहरू प्रष्ट रूपमा आनन्द लिइरहेको देखिन्छ कोही दगुडिएको अवस्था पनि छ मेला के हेर्नु छ रमाइलो त यो पोखेर साझे भन्दा भने तिमीले माथि गरे हेर गुरुलीको टाइम पार्नु भइसक्यो अब मैले पनि यसको थोरै स्वाद लिने प्रयास गरिरहेको छु अब आमा तर यहाँ पाँचमै यतिका छ फेरि यो यस स्थानकै सबभन्दा टप क्षेत्रमा हाम्रो यात्रा अगाडि बढिरहेको छ मङ्गलाचुरीको डाँडामा यस डाँडाको नामलाई पाछाभिरको टप पनि भनिँदो रहेछ यहाँबाट हाम्रा अग्रज दाजुहरूले यस ठाउँको बारेमा जानकारी दिँदै हुनुहुन्छ यो यसलाई स्थानीय क्षेत्रको हिमाल भनेर पनि बुझिँदो रहेछ असाध्यै अग्लो हिँड्दाखेरि गाह्रो लाग्ने तर हेर्दा आनन्द लाग्ने अब यस यहाँबाट हाम्रा अग्रज दाजुहरूले देखिने चारैतिरका दिशाका पहाडहरूको नाम यसो जानकारी दिँदा राम्रो होला हाम्रो सामान्य दाजुले जानकारी दिँदै हुनुहुन्छ उहाँ म क्यामेरामा सँगसँगै जानकारी दिन्छु उति पारको नाम भनिदिनुहोस् उति पारी गाउँ ल एकचोटि जानकारी दिनु पऱ्यो योभन्दा माथि टपमा पुगेपछि यस यसको यो अझै हाम्रो उचाइ यात्रा अझै अग्लो छ अब त्यहाँ पुगेपछि के देखिन्छ अझै हेर्न बाँकी छ यसको उचाइ अझै 500 मिटर भन्दा धेरै 500 मिटर भन्दा अर्को उचाइमा यात्रा भइरहेको अवस्था छ हामीलाई घुम्नको लागि टुरिस्टको रूपमा हाम्रो अग्रज दाजु यहाँ बसिराख्ने दाजुले
हामीले यात्रा गरिराख्नु भएको छ। अब अब हेर्न सक्नुहुन्छ पारी क्यामेराको दृष्टिले अब जति सक्छ ल्याउने प्रयास गर्नेछु। ऊ पारीको उदयपुरको डाँडो ल ल हाम्रो यात्रा अब केही समय असाध्यै कष्टकर बाटो भएको हुँदा केही समय क्यामेरालाई स्थगित गर्दै माथि गएर फेरि निरन्तर रूपमा रेकर्डिङलाई प्रयास गर्नेछु। अहिलेलाई यति यो चाहिँ फोटो सङ्कलन गर्ने ठाउँ रहेछ। यहाँबाट फोटो उत्पादन गरिँदो रहेछ कि देख्न सकिन्छ। त्यस्तै उतातिर लुरी लाएर गुन्डाहरूको उपस्थिति भएको छ जङ्गलमा। अब हामी यहाँबाट यस क्षेत्रमा हुने भैलोलाई अवलोकन गर्नको लागि जाँदैछौँ। यो यस क्षेत्रमा रहेको कुन गाउँपालिका रे मान्डवी गाउँपालिका अन्तर्गत गएर रहेको सबैभन्दा टप हाइएस्ट स्थानमा रहेको डाँडा हो।